पार्टी महासचिवले अघि भर्खरमा त भन्नुहुँदै थियो कि यदि त्रिपक्षीय वार्तामा हामीलाई बोलाए, हाम्रो एमएलएलाई बोलाए, हामी केन्द्रले बोलाएको पिपिएसमा वार्ता गर्नको निम्ति हामी तयार छौँ भनेर भन्नुहुँदै थियो। यसमा अलिकति प्रकाश पार्नुहोस्। अब हेर्नुहोस्, पिपिएसमा माथि डायलगमा बोलायो भने, वार्तामा बोलायो भने जानु नै पर्छ। अब पाहाडको भविष्यको कुरा आउँछ, किनभने हामीले त्यो केन्द्रले बोलाएको, केन्द्रले क्लियर भनिसकेको छ कि हामीले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि स्टेटलाई सोधेर गर्नुपर्छ। त्यो डिसिजन लिएर हामी स्टेटभित्र पस्छ र हामीलाई जाँदामा बोलायो भने हाम्रो पार्टी जानु नै पर्छ। जितै क्षेत्रको नेपाली भाषी मात्र नभएर तमाम बङ्गालभित्र बस्ने नेपाली भाषीको कुरा गर्नुभएको थियो है, यसमाथि के कसो पहल हुन्छ? अब त लोकल ल्याङ्ग्वेज भनेपछि हाम्रो गोर्खाले बोल्ने भाषाको एउटा नोटिफिकेसन एउटा निस्किन्छ, त्यसमा सबै लागू भइहाल्छ। भनेपछि तमाम राज्यभरिको नेपाली भाषीहरू योभित्र समावेश हुन्छ? समावेश हुन्छ। नगरपालिका चुनाउ आइसकेको छ है, अब धेरै समय बाँकी रहेको छैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो चुनाउ हुनेछ, यो चुनाउको लागि कस्तो तपाईँहरूको कार्यक्रमहरू चलिरहेछ? अब अहिलेसम्म कुनै क्लियर भएको छैन कुन चाहिँ चुनाउ अगाडि हुन्छ, जिटिएको पनि हुनसक्छ, नगरपालिका पनि हुनसक्छ भनेर। जब नोटिफिकेसन आउँछ हामी त्यसको लागि त्यसमा डिस्क्लोज गर्छौँ, किन हामीले अहिले नै हाम्रो चुनाउको रणनीति डिस्क्लोज गर्नु सायद भन्नु उचित लागेन। जब इलेक्सनको नोटिफिकेसन डिक्लेयर हुन्छ त्यही बेला हामी चुनाउको रणनीति हामी एक्सपोज गर्छौँ। राज्यले विनय तामाङलाई लिएर आएको छ होइन, यसमाथि तपाईँहरूलाई कतिको इनसेक्युर कि फिल छ? विनय तामाङज्यू हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कहीँ पनि संलग्न हुनु थिएन होइन, उहाँले धेरै अघि नै रेजिग्नेसन दिएर एउटा न्युट्रल भिगरमा बसेर काम गर्नुहुन्थ्यो। उहाँले तेस्रो अध्याय भन्नुहुँदै थियो र उहाँहरूको आफ्नो सोच आफ्नो विचार हो। उहाँले तृणमूल कङ्ग्रेस जोइन गर्नुभयो अनि उहाँको विचार हो, मैले कसैको विचारमाथि म टिका टप्पणी गर्नु पनि चाहदिनँ। अनि एउटा जुन फेसबुकमाथि देखेको मैले अनुसार चाहिँ एउटा उहाँले कसरी एउटा लेजेन्ड बनाउनु भएको रहेछ, लेजेन्सी बनाउनु भएको रहेछ कि तृणमूल चाहिँ जोइन गर्नुको लागि चाहिँ एकजना कसैसँग बातचित गरेर उहाँ जोइन गर्नु चाहनु भएको एउटा चिठी पनि छ, तपाईँहरूले पनि देख्नुभएको त्यो एक्सपोज भइरहेको छ। र उहाँले अब जोइन गर्छु भनिसकेपछि कुनै पनि पार्टीले डेफिनेटली लिन्छ, कोही म यो पार्टीमा जोइन गर्छु भने त्यो पार्टीको बाध्यता भन्छ, उहाँलाई लिनै पर्छ नि लिएको। र उहाँको आफ्नो विचार, आफ्नो विचारले काम गर्दा मेरो उहाँको विचारवादी भन्नु केही छैन। कोअपरेटिभ सर्भिस कमिसनलाईको जुन एडभर्टिजमेन्ट अनुसार जुन बङ्गाली भाषा अनिवार्य ठहराएको थियो, साथसाथमा कतिपय योग्यताको आधारहरूमाथि तपाईँहरूको आपत्ति थियो, त्यही अनुसार तपाईँहरूले मुख्यमन्त्रीलाई चिठी पनि लेख्नु भएको थियो होइन, त्यस अनुरूप अन्य डेभलपमेन्ट के भएर? मैले त्यो हामीले थाहा पाएपछि हाम्रो पार्टीको एउटा ड्राफ्ट गरेर हामीले मुख्यमन्त्रीलाई पठायौँ र चिफ सेक्रेटरीसँग मेरो बात भयो र मुख्यमन्त्रीको अहिलेभन्दा एक घन्टा अगाडि त मलाई सिएम अफबाट मुख्यमन्त्रीसँग मेरो ओभर द फोन बात भयो र उहाँले त्यो नोटिफिकेसन करेक्सन गर्छु भनेर लोकल ल्याङ्ग्वेजलाई प्रायोरिटी दिइन्छ भन्ने एउटा नोटिफिकेसन निक्लिँदैछ, अब त्यसलाई करेक्सन हुँदैछ। यो कतिवटा कुरो मुख्यमन्त्रीको मा नलेजमा पनि कतिवटा हुँदैन, किन ब्युरोक्राट्सहरूले गर्छन् त मुख्यमन्त्रीलाई हुन्छ नि, हामीले जनायौँ भने हाम्रो काम सहजसँगले हुन्छ। त्यही कारण म जहिले पनि भन्छु हामी सरकारसँग राम्रो रिलेसन बनाएर काम गर्छु र यो तपाईँहरूको प्रेस माध्यमबाट म मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु, जो हामीले डिमान्ड गरेको थियौँ उहाँहरूले हाम्रो जो लोकल ल्याङ्ग्वेजमाथि रेस्पेक्ट गरेर उहाँले त्यो नोटिफिकेसन चेन्ज गरिदिनु हुँदैछ र अहिले नै उहाँलाई यो तपाईँहरूको प्रेस माध्यमबाट पनि धन्यवाद दिन चाहन्छु।